Hello students, good morning everybody. Okay, today I am going to teach percentage. You know percentage? Percentage. Here, percent. Okay, percent means what? Percent means per means 1 or percentage means per 100. Understood? Percent means 100. Percentage भनेपछि पर्सेन्ट वर्ड र पर्सेन्टेज वर्ड हैन भनेपछि पर्सेन्टलाई हामी पर्सेन्टेज भन्छौं है आउट अफ 100 पर्सेन्ट भनेको आउट अफ 100 और पर 100 प्रत्येक 100 परसेंट मीन्स व्हाट पर 100 मतलब प्रत्येक 100 और यसैलाई हामी पर्सेन्टलाई यसरी पनि भन्न सक्छौं आउट अफ 100 suppose we have 6% 6% means what 6% means के हुन्छ जस्तै कतैतिर 6% लेखेको हुन्छ भनिदिन्छ कि कुनै हामी आर्टिकल किन्न गयो कुनै गुड्स कुनै सामान किन्न गयो भनेपछि त्यहाँ भन्छ हामी 6% डिस्काउन्ट दिन्छौं दैट मीन्स व्हाट 6% means 6 out of 100 भनेपछि 100 मा 100 रुपैयाँ मा 6 रुपैयाँ तपाईलाई के गर्छ त डिस्काउन्ट भनेपछि 94 मात्र तिर्नु पर्छ है 100 मा प्रत्येक 100 मा फेरि मानौ 100 छ भनेपछि 6 रुपैयाँ यदि 200 छ भने 12 रुपैयाँ प्रत्येक 100 मा तपाईलाई 6% डिस्काउंट गर्छ understood percent means you know percent means per 100 or out of 100 मा हामी त्यति निकाल्दिन्छौं अथवा 100 मा बेसिस हुन्छ पर्सेन्ट so it is the rate of per 100 of a quantity to the base quantity जुन हाम्रो बेस क्वान्टिटी हुन्छ त्यसको प्रत्येक 100 मा त्यसको रेट दिएको हुन्छ जस्तै 6% भनेपछि यो आउट अफ 100 भनेपछि we can define it is the rate of per 100 of a quantity to the base quantity understood we can also define percentage you know percentage means the result found in 100 is called percentage the result simply we can define simply percentage the result found in 100 is called percentage clear ल हामीले पर्सेन्टेजलाई डिफाइन गर्दाखेरि कुनै रिजल्ट हुन्छ जस्तै हामी अघि नै कुरा गर्यौं 6% को भनेपछि 6% हामीलाई डिस्काउन्ट दिन्छ यसको मिनिङ भयो प्रत्येक 100 मा हामीलाई 6 दिन्छ है त्यो रिजल्ट हामी लिन्छौं त कति रुपैयाँ हामी लियो 6% भनेको हामीलाई 6 रुपैयाँ दियो ल आरएस 6 दियो त यो प्रत्येक 100 मा आरएस 6 दिन्छ र जुन हाम्रो यो रिजल्ट छ 6 त्यो रिजल्ट चाहिँ कुन अनुसार छ त यो हाम्रो 100 अनुसार 100 मा त्यो रिजल्ट हुन्छ भनेपछि 6% the result found in 100 it's called percentage so we can define easily simply the result found in 100 is called percentage okay suppose
A boy obtained 75 marks. A boy obtained 75% marks in mathematics. Mathematics मा boy ले कति percent marks ल्यायो त 75%. It means he obtained 75 marks out of 100. 100 marks मा उले 75. Suppose maths को total full marks के हुन्छ? Maths को full marks भयो कति 100. भनेपछि त्यो boys ले कति marks ल्यायो त? Total marks in maths equal to 75 छ. Total marks 100 छ. 100 मा total marks कति ल्यायो? 75. or obtain marks obtain marks in maths 75 whole marks 100. भनेपछि यो जुन 75 ल्यायो यसलाई हामी 75% भन्छौँ. यही हो हाम्रो percent. Understood? A boy obtained 75% marks in mathematics. It means he obtained 75 marks out of 100 whole marks. Full 100 marks मा उसले 75 marks ल्यायो. Understood? Then we can write 75% of total marks. Okay. Suppose in your class total students equal to 500. In your class total students equal to 500. Number of girls equal to 200. Then what is the percent of girls or what is the girls percent? मतलब त्यो total class मा कति percent girls छ? It means out of 100. मतलब 100 मा girls कति वटा छ? जस्तै यो 200 भनेपछि 500 मा छ. 200 girls 500 students मा छ. यसको मिनिङ भयो total students in your class 500. भनेपछि तपाईको क्लासमा total student कति छ? 500. जसमा गर्ल्स 200 छ. यदि तपाईको क्लासमा 100 स्टुडेन्ट्स भएको भए त्यसमा गर्ल्स कति हुन्थ्यो? That means percent. Understood? ल भनेपछि 100 मा कति भयो? त यहाँ 500 मा ओके गर्ल्स percent equal to 500 मा कति गर्ल्स छ? 200. भनेपछि आउट अफ 500 हो. यो 200 आउट अफ के छ? 500 छ. 200 upon 500 कि जसको आउट अफ मा हुन्छ त्यो लेखिन्छ तल बेसेस भयो. 200 कसको बेसमा छ? टोटल स्टुडेन्टको बेसमा छ. भनेपछि 200 upon टोटल स्टुडेन्ट्स. भनेपछि गर्ल्स पर्सेन्टेज भनेपछि 200 आउट अफ 500. It means number of girls or 200 out of 5. It means, but we want to what? Girls percent. Then 200 upon 500 into 100%. 0 cancel. 5 for the 20 and 0 40%. भनेपछि तपाईको क्लासमा टोटल गर्ल्स पर्सेन्ट 40% छ. भनेपछि 100 मा 40 गर्ल्स छ. भनेपछि 500 मा 200 गर्ल्स भयो. यसको मिनिङ त्यो भयो.
भनेपछि व्हाट इज द बॉयज पर्सेंट भनेपछि बॉयज पर्सेंट कति छ त्यहाँ बॉयज पर्सेंट इक्वल टू यहाँ हेर्ने 100% भनेपछि कति भयो 100 जसमा 100% मा 40% गर्ल्स छ त रिमेनिङ हाम्रो के हुन्छ बॉयज पर्सेंट भनेपछि 100% माइनस 40% 100% माइनस 40% that is boys percent त्यो चाहिँ के भयो boys percent भयो understood we can find percentage in this way हामीलाई जसको पर्सेन्ट निकाल्नु छ भनेपछि आउट अफ त्यो कति छ त्यति डिभाइड टोटल इन्टु 100% understood यसरी हामी पर्सेन्ट निकाल्न सक्छौं सपोज हामीसँग कुनै फ्र्याक्सन छ सम 2/3 कुनै फ्र्याक्सन छ यसलाई भन्छ कन्भर्ट इन्टु पर्सेन्टेज त हामी इन्टु 100 गर्दिनु यही भइहाल्छ पर्सेन्टेज भनेपछि यो जति हुन्छ त्यति पर्सेन्ट भयो 200 डिवाइड 3 100 लिएर मल्टिप्लाई हुन्छ भनेपछि 200 डिवाइड 3 66.66 66.66% 80% अनि हामीले फ्र्याक्सनलाई पर्सेन्टमा कन्भर्ट गर्न सक्छौं र पर्सेन्टलाई फ्र्याक्सनमा पर्सेन्टेज can be expressed as a fraction and a fraction can be represent percent कुनै फ्र्याक्सन छ कुनै डेसिमल छ जस्तै हामीसँग 1/2 फ्र्याक्सन छ यसलाई हामी पर्सेन्टमा कन्भर्ट गर्नु छ भने 1/2 कति पर्सेन्ट 1/2 इन्टु 100 गर्दिनु मतलब जसलाई पर्सेन्टमा जुन फ्र्याक्सनलाई पर्सेन्टमा कन्भर्ट गर्नु छ भने 100 ले मल्टिप्लाई गरिदिन्छ 250 जा यानी यो भयो 50% डेसिमल लाई पनि सपोज वी हैव 0.3 व्हाट पर्सेंट भनेपछि 0.3 इन्टु 100 गरिदिनु यो पर्सेन्टमा कन्भर्ट भइहाल्छ इक्वल टु 30% हो भनेपछि कुनै पनि फ्र्याक्सन any fraction or decimal number can be expressed as a percentage. How? Multiply by 100. हामीले कुनै पनि फ्र्याक्सनलाई र डेसिमल नम्बरलाई केमा कन्भर्ट गर्न सक्छौं पर्सेन्टेज कसरी गर्ने त हामीले 100 लिएर मल्टिप्लाई गर्दिने यसरी 1/2 फ्र्याक्सन छ 2/3 फ्र्याक्सन छ तिनीहरुलाई पर्सेन्टमा कन्भर्ट गर्नु छ भने इन्टु 100 गर्ने किनभने आउट अफ 100 हो नि 100 ले मल्टिप्लाई गरिदिनु त्यो हाम्रो पर्सेन्टमा कन्भर्ट हुन्छ and also percentage can be expressed as a fraction र हामीले फ्र्याक्सनलाई पनि उस के रे पर्सेन्टेजलाई पनि फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौं यानी एक्सप्रेस गर्न सक्छौं suppose we have some percent 50% यसलाई हामी फ्र्याक्सनमा कन्भर्ट गर्नु छ भनेपछि 50 अनि यो पर्सेन्टलाई रिमुभ गरिदिनु पर्सेन्ट हटाएपछि डिवाइड 100 हुन्छ 0 0 क्यान्सल 5 to the 10 1/2 30% अनि पर्सेन्ट रिमुभ गरिदिने 30 अनि यो पर्सेन्ट हटाएपछि डिवाइड 100 0 0 क्यान्सल 3 डिवाइड 10 0.3 और 3/10 लेख्दा पनि हुन्छ 3/10 60% पर्सेन्ट रिमुभ गरिदिने 60/% हटाएपछि 100 0 0 क्यान्सल 2 3 जा 2 5 जा 3/5 भनेपछि पर्सेन्टलाई हामी फ्र्याक्सनमा पनि कन्भर्ट गर्न सक्छौं नेक्स्ट ल अब पर्सेन्ट हामी फाइन्ड गर्ने कसरी
जस्तै अघि हामी गरेको थियौं 35 के छ boys अनि टोटल स्टूडेंट्स और टोटल स्टूडेंट्स कति छ 7,000 or 700 okay this much boys 35 छ टोटल स्टूडेंट 700 छ भनेपछि boys कति पर्सेन्ट छ यहाँ हामी निकाल्दिने हो percentage of boys equal to जसको हामी पर्सेन्ट निकाल्छौं त्यति अपॉन टोटल भनेपछि पर्सेन्ट हामी कसको निकाल्न गइरहेका छौं boys भनेपछि नम्बर अफ boys अपॉन टोटल स्टुडेन्ट्स कसको आउट अफ मा हामी पर्सेन्ट निकाल्छौं टोटल स्टुडेन्ट्स को भनेपछि boys पर्सेन्ट और percentage of boys equal to जसको हामी पर्सेन्ट निकाल्नु छ त्यति अपॉन होल इन्टु 100 गरिदिनु भनेपछि पर्सेन्ट हामी निकाल्नु छ boys को त boys अपॉन टोटल स्टुडेन्ट 700 इन्टु 100% भनेपछि 0 0 क्यान्सल 7 5 जा 35 अनि आयो कति हाम्रो 5% ल भनेपछि 700 मा 35 boys भनेको कति पर्सेन्ट भयो 5% ल अब हामी कुनै नम्बरलाई टोटल मा पर्सेन्ट मा कन्भर्ट गर्न सक्छौं पर्सेन्ट लाई अब फ्र्याक्सन लाई कन्भर्ट गर्न पनि सक्छौं र फ्र्याक्सन लाई के रे पर्सेन्ट मा डेसिमल लाई हामी पर्सेन्ट मा कन्भर्ट गर्न सक्छौं understood the fraction whose denominator is 100 the fraction whose denominator is 100 is known as percentage मतलब जुन फ्र्याक्सन को डिनोमिनेटर 100 हुन्छ त्यसलाई हामी के भन्छौं पर्सेन्टेज जस्तै 3/100 भयो भनेपछि यसलाई हामी 3 लाई पर्सेन्ट भन्छौं यसको मिनिङ द फ्र्याक्सन whose denominator is 100 is called percentage त्यसलाई हामी पर्सेन्टेज भन्छौं यो भनेको 3% यसलाई हामी 3% लेख्न सक्छौं जस्तै 15/100 यो 15 भनेको पर्सेन्ट भयो यसलाई हामी 15% लेख्न सक्छौं त्यसैले पर्सेन्टेज लाई हामी फ्र्याक्सन मा कन्भर्ट गर्नु छ भने यसैलाई हामी पर्सेन्ट भन्छौं त यसलाई हामी फ्र्याक्सन मा कन्भर्ट गर्न चाहिँ दैट मीन्स व्हाट द फ्र्याक्सन whose denominator तलकोलाई हामी डिनोमिनेटर भन्छौं माथिकोलाई न्युमरेटर भनेपछि द फ्र्याक्सन whose denominator is 100 is known as percentage understood भनेपछि हामी कुनै नम्बरलाई पर्सेन्ट मा कन्भर्ट गर्न सक्छौं र पर्सेन्ट हामीलाई दिएको छ अनि त्यसैको एक्चुअल भ्यालु पनि दिएको छ सपोज यहाँ नम्बर अफ बोइज दिएको छ नम्बर अफ बोइज इक्वल टु यहाँ 35 छ अनि बोइज पर्सेन्ट कति छ पर्सेन्टेज अफ boys equal to 5% यदि हामीलाई गिवन छ नम्बर अफ क्वान्टिटी एन्ड इट्स percentage are given then how to find total quantity suppose it means number of boys 35 and its percent 5% are given then how to find total number of students भनेपछि यस्तो कन्डिसनमा बोइज पनि दिएको छ र त्यसैको पर्सेन्ट दिएको छ र टोटल हामी निकाल्नु छ भने टोटल स्टुडेन्ट्स इक्वल टु के हुन्छ भनेपछि टोटल स्टुडेन्ट्स इक्वल टु 35/5% त्यसको एक्चुअल लाई हामी पर्सेन्टेज ले के गर्दिने डिभाइड गर्दिने
नम्बर अफ बोइज 35 र बोइजको पर्सेन्ट कति दिएको छ 5%। भनेपछि व्हाट इज द टोटल स्टुडेन्ट, त्यो टोटल स्टुडेन्ट इक्वल टु यानी कुनै एक्चुअललाई त्यसैको पर्सेन्टले यदि हामी डिभाइड गर्यो भने टोटल क्वान्टिटी आउँछ। अन्डरस्टुड? देन सल्भ। हामी पर्सेन्ट हटाएपछि के हुन्छ 5/100, 5 1 जा 5, 5 20 जा। अब यो 20 हाम्रो माथि जान्छ, 35 into 20 equal to 35 to the 70 अनि एउटा 0 700। ल अब हाम्रो आन्सर म्याच गर्यो कि गरेन यहाँ 35 5% अघि निकालेको थियौं टोटल स्टुडेन्ट 700 आयो भनेपछि बुझ्नु हो त। ल आज हामी पर्सेन्टेज को कन्सेप्ट के बुझ्यौं भनेपछि कुनै डेसिमल नम्बर छ फ्र्याक्सन मा कन्भर्ट गर्नु छ 100 ले मल्टिप्लाई गरिदिने, ओ के रे पर्सेन्ट मा कन्भर्ट गर्नु छ 100 ले मल्टिप्लाई गरिदिने। यहाँ 0.3 डेसिमल नम्बर छ, यसलाई हामीले पर्सेन्ट मा कन्भर्ट गर्नु छ इन्टु 100 पर्सेन्टेज आयो। फ्र्याक्सन लाई हामी पर्सेन्ट मा कन्भर्ट गर्नु छ इन्टु 100। अन्डरस्टुड? पर्सेन्ट लाई हामी फ्र्याक्सन मा कन्भर्ट गर्नु छ, पर्सेन्ट साइन रिमूव गरिदिनु, तल 100 आइहाल्यो। पर्सेन्ट साइन रिमूव, तल 100 है। त्यसैगरी अब हामीले कुनै कुराको पर्सेन्टेज निकाल्नु छ भने त्यति अपॉन टोटल क्वान्टिटीज भनेपछि हाम्रो फर्मुला भयो पर्सेन्टेज अफ एनी क्वान्टिटीज इक्वल टु द गिभन क्वान्टिटीज अपॉन टोटल क्वान्टिटी इन्टु 100। भनेपछि यहाँ हाम्रो बॉयज यहाँ दिएकै छ, टोटल यहाँ स्टुडेन्ट दिएको छ, बॉयज पर्सेन्ट इक्वल टु बॉयज अपॉन टोटल इन्टु 100 गरिदिनु। र कुनै एक्चुअल दिएको छ क्वान्टिटी र त्यसैको पर्सेन्ट दिएको छ भने हामीलाई टोटल क्वान्टिटी चाहियो भने त्यसैको एक्चुअललाई त्यसको पर्सेन्टले एक्चुअलले हैन एक्चुअललाई पर्सेन्टेजले डिभाइड गरिदियो भने हाम्रो टोटल क्वान्टिटी आउँछ। अन्डरस्टुड? ओके, this much for today. Thank you. Bye.